सेवाने भन्छु सुन्दैन, सेवाने भन्छु गुन्दैन, एसिमो एसिमो खै कुन के भयो कसो भयो, गुरुकै भए म हो गुरुकै भए म गुरुकै भए म हो गुरुकै भए म। एक्साइटेड त त्यसै हुने नै भयो किनकि हामीसँग सुपरस्टार ब्रायनको अभिनय छ, त्यही माथि मेरो आफ्नो च्यानल दर्शन नमस्ते इन्टरटेनमेन्टबाट यो गीत आज आउट भएको प्रिमियर भएको छ। त्यही माथि कलेक्सन गीतमा चाहिँ हाम्रो प्रथम सहकार्य हो किनकि हामीले चलचित्रहरूमा धेरैसँग काम गर्यौँ, जस्तो हामीले वीरविक्रममा काम गर्यौँ, सम्बोधन चलचित्रमा काम गर्यौँ, होइन झोलेमा काम गऱ्यौँ, तर कलेक्सन लोफरमा काम गऱ्यौँ। त्यसपछि यो कलेक्सनमा चाहिँ प्रथम भएको कारणले त्यही माथि यो आवाजविनहरूको आवाज उहाँको एक्टिङले बताइयो कि त्यो आवाजमा म दिने आवाज दिने मान्छे म परेको हुनाले एक्साइटेड भयो। हाम्रो रिलेसन त दाजुभाइ हो उहाँ। अब मलाई चाहिँ यसको अलिकति पृष्ठभूमिमा जानु मन लाग्यो। कुरा चाहिँ के भने गीत जसले लेख्नु भयो उहाँले गीत पहिला त लेख्नै हुन्न थियो, उपन्यास लेख्नुभयो, कथा लेख्नुभयो, कविता लेख्नुभयो, सुरुमा कविता लेख्नुभयो, कवितादेखि दाइसँग मैले सङ्गत गरेँ, अनि त्यसमा उपन्यास लेख्नुभयो, त्यसमा नि साँच्ची थिएँ म, दुईवटा उपन्यास सँगसँगै साँच्ची छु म, जस्तो पहिला चाकुपा र दमिनी सँगसँगै साथमा छु, नाटक पनि लेख्नुभयो एउटा मेरै लागि, होइन नाटक पनि ढुङ्ग्रेको गोपाल, त्यसमा पनि साँच्चै छु, गीत लेख्नु भएछ थाहा पाइनँ, होइन अनि त्यस पछाडि सङ्गीतकार जो हुनुहुन्छ दिनेश भान्त उहाँसँग मैले अब सम्बन्ध चाहिँ के हो भने मेरो उहाँ चाहिँ काकाले हो, होइन अब यो साइनोको कुरा मात्रै हो, जो सृजनाको कुरा पनि उहाँ मेरो काकाजी हो, उहाँको मैले हामी बच्चा हुँदादेखि उहाँले गीतहरू बजाएर जो धुनहरू निकाल्नु त्यति बेला अनि निकालेर फेरि राजदाय हो, राजदायको त के कुरा गर्नु होइन, अब यतिजना भइसकेपछि एउटा गीतको कुरा आयो, दाइले फेसबुकमा पनि लेख्नुभयो अनि फेरि दाइले पनि सेयर गर्नुभयो कि गीत रेकर्डिङ भयो, अचम्म लाग्यो। पछि फेरि यो म्युजिक भिडियो बन्ने कुरा आइसकेपछि म्युजिक भिडियो चाहिँ किरण चामलिङले बनाउने म सुनिरहेँ, तर अप्ठ्यारो लाग्यो यो गीतमा म्युजिक भिडियो नबनाउँदाखेरि नै जितिन्छ होला, फेरि कतिपय गीतले भन्नु खोजेको कुराहरू भिडियो मार्फत भन्नु सकिँदैन थियो कि, अनि मैले पनि जोड गरेँ किरण यो त भिडियो नबनाउँदा राम्रो हुन्छ होला, गीत त्यति इन्ट्रेस्टिङ छ, रान्दाले फेरि सिधा अर्थमा कहिले पनि लेख्नुहुन्न साहित्यमा आफ्नो समूहको शैली, अनि कम्पोजिसन पनि जो छ एउटा फ्लेभर हाम्रो पूर्वको विशेष गरेर राईले गरेर अक्षर राईसँग को लयसँग अलिअलि सम्बन्धित, अनि नगर्दा हुन्छ होला भिडियो, अर्को कुरा त एउटा खर्च हो होइन, कहिले गीतैले बोल्छ भन्ने कुरा आयो, दिमाग लाउँदा लाउँदा किरण चामलिङले एउटा कन्सेप्ट आयो मलाई, के कन्सेप्ट त भनेको त्यही हो राजाले भने जो जसको चाहिँ नि आवाज छैन, यो आवाज जो चाहिँ किन चाहिँ सुनेन होला भने त आवाजै छैन, उसको आवाज बुझ्दैन चाहिँ को यस्तो कन्सेप्ट छ भनेर मलाई लोभ लाग्यो अनि मैले खेलेँ। त्यो मैले गरेको स्केचहरू चाहिँ त्यो एउटा थियो नि, एउटा थिएन भिडियोमा हेर्न सकिन्छ, त्यो चाहिँ मैले आफै गरेको होइन, त्यहाँ मात्रै खोज्नुहोस् मैले गरेको प्रश्न चिन्नु गरेर पट्टा उसलाई त दिएको छैन है क्या, अब दिन्छु ल। योभन्दा अगाडि मण्डलामा जो फेस्टिभल गर्दाखेरि थुप्रै चाहिँ नै हामीले साइन ल्याङ्ग्वेजको दोभाषा पनि राखेको थियौँ दुई तिनवटा नाटकमा, अनि हरेक उद्घाटनको स्पिचमा पनि हामीले साइन ल्याङ्ग्वेजको दोभाषा राखेको थियौँ, त्यहाँ कनेक्सनबाट जान्छु मलाई लागिरहेको थियो, तर कार्य अब म काममा व्यस्त भएर बल्ल बल्ल एकजना नाम बिर्सेँ मैले, उहाँको सम्पर्क पाएँ मैले, प्रकाश महर्जन, प्रकाश प्रकाश
उहाँसँग भेटेँ, तर उहाँले यति इजी तरिकाले सिकाउनु भयो कि मलाई त्यो ल्याङ्ग्वेज होइन. उहाँ चाहिँ लामो समयदेखि 17-18 वर्ष साइन ल्याङ्ग्वेजको दुभाषिक रूपमा काम गर्नुहुन्छ रहेछ. अनि उहाँसँग भेटेपछि बस्यौँ हामी 2 घन्टा जति चाहिँ नै. भनेको अब मलाई के थियो भने दुभाषिकसँग मात्रै बसेँ, तर जस जसले चाहिँ नि सुन्न सक्नुहुन्न उहाँहरूसँग चाहिँ मैले तत्काल सङ्गत गरिनँ, जस्तो उहाँहरूको बडी ल्याङ्ग्वेज अथवा आदि इत्यादि. तर त्यो चिजहरू चाहिँ मैले अगाडिदेखि सङ्गत गरिरहेको केही साथीहरूलाई फलो गरेर काम गरेँ. अनि ल्याङ्ग्वेज चाहिँ सिक्नुको लागि मलाई भनौँ न त्यति धेरै समय त लागेन. भिडियोमा जे बोल्नुपर्ने त्यो मात्रै सिक्नु भयो कि त्यो मात्रै सिकेँ मैले, किनभने अति प्रेसर थियो कि मैले त्यति मात्रै सिक्नुपर्छ. अरू सिकेँ भने म कन्फ्युज हुन्छु अरू भाषा त्योभन्दा अरू बढी. हामीले त्यसको नि फिक्स कि 2 कुरा भनेको थियौँ के बोल्छ भन्ने कुरो चाहिँ फिक्स गरेको थियो. त्यो मैले टेक्स्ट बनाइसकेको थिएँ अनि त्यसलाई चाहिँ ठ्याक्कै ट्रान्सलेट मात्रै गरेर के भनेको थियो त्यो भाषामा एकचोटि फेरि भन्नु. सबटाइटल तर त्यहाँ हामीले भनेको चाहिँ के थियो भने म तिमीलाई मलाई तिमी मनपर्छ त्यसैले तिम्रो चित्र बनाए भनेपछि मलाई तिमी मनपर्छ त्यसैले चित्र बनाए. अनि दोस्रो पटक चाहिँ अलिकति अप्ठ्यारो भएपछि फेरि उसले सुधार्छ खास तिमी राम्रो भएर मैले तिम्रो चित्र बनाएको उसले सुधार्छ. यति कुरा सिक्नुपर्ने मैले त्यो गीत त्यस्तो त ठ्याक्कै यो गीतकै विषयलाई त्यो उठाउनु गर्दा चाहिँ अहिले परेको वरि छ र यस्तो बनाएको भन्ने चाहिँ तर छ एउटा चाहिँ कोइन्सिडेन्स धरानमा एकदमै राम्री हुनुहुन्थ्यो मेरै साथी हेमसुबाजीहरूले ल्याउनु भएको केटी मित्र हुनुहुन्थ्यो. मित्र भन्दा पनि त पछि नै भन्दा पनि हुन्छ तर एकदम राम्रो लाग्यो. अनि म त एकदम ढुलुलु गराएँ सेल्फी खिच्नुहुन्छ के भन्छ खिचिहाल्नुहोस् भने. अनि अर लाग्यो मलाई कि के हो कसो हो होइन. फेरि अब म गायक भएको नाताले अनि आउनुहोस् कुन कुन गीत सुन्नुहुन्छ भनेको त उसले इसाराले गर्नुभयो कि उहाँ त्यस्तो पनि हुनुपर्छ. म आई रेस्पेक्ट द पिपल उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु. त्यो आज फेरि ठ्याक्क मेरो घटना घटिरहेको त्यो कसैले नसुनाएको घटना त मेरो जो जो हेमसुबाजीहरू धरानको साथीहरू छ उहाँलाई थाहा छ. यो हेर्दा त म आफै नै हुरुकै भयो. त्यस्तो त छैन जस्तो अब यस्तो हुन्छ होइन उसैले मेरो कुरा नसुनेको पनि त हुनसक्छ. भनेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेको हामीले जति बोलिरहेका छौँ हाम्रो आवाज अथवा हामीले भन्न खोजेको कुरा यति मात्रै नहुनसक्छ होइन. ती कुरालाई चाहिँ नै भनौँ न हामीले हाम्रो सुन्ने भन्ने तरिकाहरू अर्को पनि हुनसक्छ. तब हामीले बोल्ने कुराहरू धेरै छन् होला जसले अर्को तरिकाले बुझिदिनुपर्छ होला. अनि पछि भोजपुर क्याम्पस पढ्दाखेरि यता आएर आउनुभएको थियो त्यहाँनिर. अनि त्यति बेला नजिकबाट सङ्गत गरे कि के भन्छ त्यो कन्सर्टको गेट किपर भयो. अहिले उनीहरूले भन्छ कि त्यहाँ थाहा छ एकदम सबभन्दा धेर केयर गर्ने मान्छे को भन्ने को दया भन्ने धेरै अगाडि अनामनगरतिर थियो. अब त्यस त्यो भेटघाट राम्रो थियो. अनि कता कता हाम्रो किनभने म खोटाङको भेटघाट हाम्रो उहाँहरूसँग साइनो छ भन्ने पनि थाहा हुन्थ्यो. तर एकदमै हामी अहिले पनि इभन हो उहाँ सुपरस्टार भइसक्नुभयो म काम गरिरहेको छु कि हामी त साइनो पर्दोरहेछौँ घरमा गएर हामी साइनो ढोकी गरेका छैनौँ. पक्कै छ साइनो छ नै छ तर घरमा गएर अहिले फेरि हुन्छ नि कतिपय मानिसहरू हामीहरू त्यही स्वभावका हुन्छौँ कि धेरै राम्रो मानिस बनिसकेपछि साइनो लाग्दो सरौँ पछाउनु पर्छ. त्यो हाम्रो चाहिँ छैन साँच्चै घरमा उहाँ पनि आउनु भएको छ म पनि घरमा गएको तर चिनेको धेरै अगाडि साइनो पनि छ भन्ने कुरा. तर कर्सी त्यो प्रकारको चाहिँ हाम्रो छ कन्सर्ट गर्ने. जापानमा हामी गयौँ हल्ला गऱ्यौँ आयौँ हल्ला मिन्स प्रस्तुत गऱ्यौँ यहाँ पनि कतिपय पछि लोफर भन्ने चलचित्र गिनगिन काम गरेर मैले को क्यारेक्टर सोधिन्छ या यो पालि क्यारेक्टर हुन्छ भनेर होला चाहिँ छवि ओझा प्रड्युसर हुनुहुन्थ्यो तिम्रै राय हो एकदमै अहिलेको छ गोपले भन्नुभयो गोपले भन्नुभयो मलाई लाग्यो लुटको दया हो माइ गॉड दया हुँदैछ दयाकोसँग मैले सोधिदिँदा अत्यन्त धेरै मलाई मनपर्ने कलाकार त्यति चिन्ता गरौँ न त त्यसमा पनि क्रस छ क्या ल यो त म एकदम फुलफुलफुलले सम्झेर झन् गाइन्छु भने
त्यसपछि फेरि तिमी नै मेरो साँझ बिहानी भन्ने गाना चाहिँ झोलेको, त्यो चाहिँ अर्कै स्वरमा रेकर्डिङ भएको थियो। प्रड्युसरलाई के दिपेन्द्र के खनालजी सङ्गीतकार हरिलमसल के चिजमा के भइरहेको थियो, पछि उहाँले तपाईँले यो भोकल चाहियो भनेपछि या उहाँले चोइसेस गर्नुभयो त्यो भित्रको कुरा। तर मैले दयाहाङ राईले खेलिसकेको छ भनेपछि मैले यसरी डुबेँ कि म दयाहाङ मात्रै भएँ, जसरी अहिले मेरो गीतमा उहाँले एउटा एक्टिङको लागि पनि मैले दुई तिन रात त्यहाँ जानुभयो भने चाहिँ म पनि त्यसरी डुबेर त्यो गीत गाएको थिएँ। पछिल्लो त सम्बोधन वीर विक्रममा त छमछमै नाच्नु भएको छ, टल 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 थियो टल्किने तारा प्रकाश अहिले चाहिँ हुनुहुन्छ सङ्गीतका काम धेरै छ हाम्रो। तर कलेक्सन एल्बममा चाहिँ हाम्रो यो प्रथम पटक हो रुपे भयो। राजन मुकारिमज्यूसँग पनि त्यस्तै हो, उहाँको यति मैले भने नि कि उहाँको वर्णन गरेँ भने मैले ठुलो कुरा गरेको जस्तो हुन्छ, त्यति महान हुनुहुन्छ। अनि मैले अघि पनि भने कि त्यो शब्द पटक पटक भन्नु मन लाग्छ, उहाँ यसो यसो भन्नु भनेको मैले उहाँभन्दा म जान्दा छु या म छु भन्नु चाहिँ मैले सूर्यभन्दा चाहिँ सूर्यलाई म हत्केलाले हात छेक्छु भने जस्तो, त्यही कारणले उहाँ केही वर्णनै छैन। उहाँले यसो लेख्नुभयो, मैले लेख्दा लेख्दै दिनेश काजी पनि साइनमा छ सङ्गीतकार, म चाहिँ कस्तो छैन पहिले कपी कलम तयार पार्छु र गीत सुन्छु अनि सेवानी भन्छु सुन्नु, अब मैले बुझिहालेँ सेवानी त्यो पनि बुझिहालेँ सुन्दैन, एसएमओ एसएमओ होइन खै कुनै के भयो कसो भयो गरेको, अनि मलाई थाहा पायो कि अब यो शब्दको मलाई भारी यति भयो कि दिनेश काजीलाई भनेको काजी तिमीले यो कम्पोजिसन अब कसरी गऱ्यौ होला अब भनेर ट्र्याक जब सुनेपछि मैले ल गीत गाएँ भनेर मैले उहाँसँग फ्री अफ कस्ट नै गीत गाएर हल्ला गरेँ। दयाले अघि ठ्याक्कै अब साँच्चीकै भन्ने हो त, म त मेरो गीत सङ्गीत हुनुपर्छ र गाइनुपर्छ भन्ने पक्षमै पनि हुँदैन, त्यसको लागि म किताबमा लेखेर राख्ने हो मेरो पहिलो कर्म होइन लेख्ने नै हो भन्नेमा मलाई छ मेरो। त्यस पछाडि तर के भने अब सङ्गीत पनि अब स्वर अब आउने भयो, त्यस पछाडि त अब अर्कै कुरा छँदैछ। अब भिडियो त अब किरणले बनाउने भनेपछि त्यस डाउटै छैन, किनभने किरणसँग जोखाना नाटकमै हामीले प्रशस्त काम गरेका छौँ होइन, किरणबाट त्यो त्यसै पनि न्याय भइहाल्छ भन्ने छँदैछ। तर कहाँ मात्रै डर हो भने भोलि गएर किरणले गर्ने काममा चाहिँ फेरि को त प्रस्तुत हुने कलाकार छ, उसको काममा पनि त फेरि जस्टिस गर्ने त चाहियो नि त होइन, त्यो मान्छे चाहिँ किन चाहिन्छ भन्दाखेरि भनेको नि दयालाई किन सम्झिन्छ होला भनेर भनेको, दया अहिले हामीले जो चिनिरहेको सिनेमा इन्डस्ट्रीमा जो चिनेका छौँ त्योभन्दा अगाडि हामीले एउटा कवि एउटा गीतकारको रूपमा चिने होइन, आऊ न ठुले फर्किया भनेर गीत लेखेर बेनुका राईलाई त गीत गाउनु लाएर त्यही गीत बाट अब अहिले अब यो जीवनमा आइसक्नु भएको छ है, त्यसले गर्दाखेरि अब मभन्दा अगाडि गीत लेख्ने त दयाङ हो, आफै स्वयंमा गीतकार भएको हुनाले त्यो गीतमाथि उसले नै गर्न सक्छ, त्यसमाथि किरणकोलाई चाहिँ जस्टिस गर्न सक्छ भन्ने नै हो बुझाइ चाहिँ, त्यही बुझाइले नै दयाले गर्ने भइसकेपछि किरणको काम गर्ने भइसकेपछि अब राजेश भालको स्वरको बारेमा त के हामीले पनि राख्नुपर्छ होइन, राजेश भाल राईले त अब त्यो गाएपछि छोएपछि त अब त्यो स्टुडियोमै अब पस्ने बेलै अब हामी त्यो रेकर्डिङमा छौँ अगाडि पस्दा पस्दै नै अब हामी यता अब त्यहाँ सुन्दै बस्छौँ नि त अब रेकर्डिङ सुन्दा पस्दा नै अब हामीलाई कति अब घायल हुनुपर्ने धेरैचोटि हामी त्यहाँ स्टुडियोमै रेकर्ड हुँदा हुँदै नै हामी घायल भएको छौँ होइन, रुकै भएको छौँ होइन। मैले भिडियो सुट हुनुभन्दा अगाडि कन्सेप्ट सेयर गरेको थिएँ तपाईँहरूलाई, अब च्यालेन्ज चाहिँ मलाई धेरै थियो, अब तपाईँले देखिहाल्नु भयो यहाँ खतरा खतरा मान्छेहरू छन् दयाङ राई खेल्ने भिडियो, राजेश पाल राई गाउनु राजन गाउनु लेख्नु, अब मैले एउटा खुच्चे मान्छेले डिरेक्सन गर्नु, एकदमै चुनौती थियो, अब कस्तो भन्छ भन्ने चुनौती थियो, लोकेसन खोज्नलाई धेरै दिन लाग्यो होइन, अनि होइन यता यो फाकेलदेखि माथि टाढोमा दुई तिनचोटि लोकेसन खोज्न गयो भने गऱ्यो होइन, भनेको चाहिँ अब कन्सेप्ट पो मैले सेयर गरेको त होइन, कन्सेप्ट त राम्रो राम्रो चाहिँ भनेको, तर फेरि त्यसलाई स्क्रिनमा उतार्न फेरि अर्को चुनौती भयो, अब मौसमले त्यस्तै साथ नदिएको अवस्था, अनि फेरि अब म्युजिक भिडियो सुट अब तपाईँहरू धेरैले थाहा होला, अब एक दिनमा सक्नुपर्ने प्रेसर फेरि होइन, आनन्दले सुटिङ गर्न नपाइने अब के आइरहेछ भन्ने पनि घरिघरि अब हत्तो पत्तो हुँदैन, ए ल भयो भने राम्रो चाहिँ त्यो प्रेसरले पनि काम गऱ्यो, तर त्यति हुँदाहुँदै पनि तपाईँहरूले धेरै कोअर्डिनेट गर्नुभयो, एकदम काम गर्न सहज बनाइदिनु भयो,
अनि मलाई चाहिँ खुसी लागेको छ. सुरुमा चाहिँ मलाई एकदमै डर थियो कस्तो आउने होला. मैले अघि पनि भने खासमा भिडियो ओभरअल गीतले के भन्छ भन्दा पनि त्यो गीतको एउटा मेन थिम एउटा चुरो चाहिँ उसले भन्न सकिरहेको छैन, उसले के भन्न खोजिरहेको छ, आफ्नो कुरा चाहिँ कसरी भन्न चाहन्छ भन्ने त्यो एउटा आफ्नो हुटुटीलाई मात्रै एउटा थिम बनाएर ओभरअल कन्सेप्टमा गऱ्यो. यस अब खुसी लाग्यो दाइहरूले त्यो मौका दिनुभयो मलाई काम गर्ने, फेरि फेरि अरू पनि काम गर्न पाउँ भन्ने थिएँ. भिडियो बनाइमा त अब किरण भाइको काम यसभन्दा अगाडि पनि देखिसकेको साथै उहाँले यो चाहिँ एकदमै न्यायपूर्ण ढङ्गले उहाँले निर्माण गर्नुहुन्छ भन्दा अब पूर्ण विषय लिएर पछि पनि उहाँले भन्दै गर्नुहुँदाखेरि दाजु हेर्न आउनुपर्छ होला भन्दै गर्दाखेरि मैले एकदम टिममा हेर्दा पनि हुन्छ भनेर अन्तिममा हेरिसकेपछि उहाँलाई त्यो त्यो विश्वास जुन विश्वास थियो त्यो विश्वास चाहिँ कायम बनाउने ढङ्गमा त्यो भिडियो बनाइसकेपछि देखिसकेपछि मैले उहाँलाई अब उहाँ एकदम भविष्यको ठुलो प्रायोजकहरूमा मैले उहाँलाई देख्छु है. र साथसाथै मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने यो भिडियोको केन्द्र चाहिँ यहाँलाई म भन्छु केन्द्र भनेको चाहिँ हाम्रो दया नै हो. किन भन्नुहुन्छ भने दया यदि म नभ्याउने भए अथवा मेरो समय मिलेन भन्नुहुन्थ्यो भनेदेखि यो भिडियो बन्दैन थियो. त्यसको पछाडि अलिकति सिक्वेन्सहरू पनि छ. अब यो खास मेरो एल्बम सेवान्ने दुई हप्तापछि रिलिज गर्छ अब त्यो त्यो गीत बनाउने आशयका साथ दाजु राजनको शब्द को विषयमा त अघि पनि मैले भने है त्यसरी प्राप्त भयो, सङ्गीत गरेँ, रेकर्ड मतलब एरेन्ज भयो, स्टुडियोमा पुग्यो. त्यसपछि अब हाम्रो चाहिँ दाइ राजेश दाईसँग चाहिँ काम गर्ने तीव्र इच्छा शक्ति भनौँ त्यो अनि दान दाइले होइन एउटा अब लेख्दै पनि गायो भने लेखेको अब त्यसले गर्दाखेरि उसैलाई गराउनु पर्छ. अनि सबै कुरा यसको चाँजो पाँचो मिलाउने चाहिँ अब दाहिने हुन्छ. त्यो दाई अब फेरि उहाँ चाहिँ उमा हुनुहुन्थ्यो युकेको टुरमा हुनुहुन्थ्यो, युके सकेर फेरि क्यानाडा हामी फलोअप गरिरहेको थियौँ उनीहरू. अनि उताबाट आउने बित्तिकै ठ्याके यति बेला आउन सक्नुहुन्छ भनेर ठ्याके दाईलाई दाइसक्यो र दाईले यति मिठो ढङ्गबाट गरिदिनु भयो. त्यसपछि दाईले पनि भोलिपल्टको सिटिङमा यो सबैको मनमा भएको नयाँलाई अनि त्यो भइसकेपछि यसरी यसरी हुँदै हुँदै हामी एकदमै केन्द्रित भयौँ. अनि उहाँले पनि यसरी गर्दै गर्दाखेरि वास्तवमा बढीभन्दा बढी आभारी चाहिँ म छु. मेरो गर्ने काम आएको मैले त्यहाँ मैले नै भन्ने चाहिँ क्यारेक्टर जुन क्यारेक्टरहरू मलाई लोभ लाग्छ चाहे त्यो नाटक होस् सिनेमा होस् भिडियो होस् त्यसलाई चाहिँ म एक रूपमा काम गर्छु. होइन म्युजिक भिडियोमा चाहिँ धेरै कुराहरू हुन्छ. एउटा चाहिँ गीत सङ्गीतले छुनु पऱ्यो, पहिला गीतले छुनु पऱ्यो कि सङ्गीतले छुनु पऱ्यो होइन. त्यस पछाडि अर्को काम हुन्छ त्यो म्युजिक भिडियो भन्ने कन्सेप्ट छैन होइन. मैले अघिल्लो गरेको त्यो पराणै दिन्छु भए पनि जो क्यारेक्टर छ उसको सपना छ जो सामान्य मान्छेको पछिल्लो समय यो के भन्छ यसलाई यो बढ्दो एक किसिमको संस्कृतिले उसले सेलिब्रेट गर्ने तरिका जो छ त्यसलाई मैले पर्दा मैले त्यो क्यारेक्टर भोगेँ जस्तो फिल हुन्छ होइन. यसमा पनि मैले जसको चाहिँ नि आवाज छैन उहाँहरूले अभिव्यक्त यति मात्रै होइन होला मैले न्याय गरेँ गरेन चाहिँ थाहा छैन यसलाई मैले न्याय गरेँ भन्दिनँ. तर हो चाहिँ के हो भने मैले चाहिँ आफूले चाहिँ नै केही क्षण भए पनि त्यो क्यारेक्टरहरू भोग्न पाएँ र त्यो उहाँहरूसँग नजिक नै त नभनौँ केही हदसम्म अलिकति पुग्न पाएँ भन्ने फिल हुन्छ होइन. त्यस कारणले गर्ने होइन जुनसुकै काम गर्दाखेरि पनि त्यो एउटा हुन्छ नि आफूलाई आफ्नो सन्तुष्टिको लागि म भन्छु कि मैले लिपसिङ गर्ने हो भने अक्सर पहिलो नम्बर राजस्थान आउँछ. राजस्थानको नाम किन आउँछ भन्दाखेरि जसरी उहाँले गाउनुहुन्छ मतलब कि
त्यो एउटा फिल पुग्छ होला मलाई मलाई चाहिँ नै त्यो लाग्छ कि कुनै पनि के भन्छ यो गीतहरूमा अक्सर फिल्मको गीतहरूमा चाहिँ नै बाँकी छ भने रेकर्ड गर्नु बाँकी छ भने कसले गराउनु हुँदैछ भनेर चाहिँ अहिलेसम्म मैले सोचेको छैन. मैले लिपसिङ गर्नुपर्छ कि पर्दैन पहिले अब लिपसिङ चाहिँ गर्नुपर्छ त्यो ल राजदेखा हुनु चाहिँ मैले पुगाएको कुरा चाहिँ त्यो मलाई त्यो लाग्छ कि अब हुन त नजिक भएर होइन तर मैले त दाईसँगको सङ्गतले धेरैवटा कन्सर्टहरू हेरेको छु. दाईले दुई घन्टासम्म आफ्नो गीत गाइरहनुहुन्छ. गाउनु मात्र होइन नचाउनु पनि हुन्छ. एक एक टाइपको गीत होइन अहिले कुन गीत यति धेरै गीत नन स्टप गाउनुहुन्छ कि होइन त्यो चिज देखेको छु मैले. उहाँले स्टेजमा गाउँदाखेरि त्यो भनौँ न सरी मैले क्रस गरेँ हङकङमा सो गर्दै थियौँ उहाँकै फिल्म लोफरबाट म गाउँदा चाहिँ पुरा घर त अर्को पनि सोर आउँछ त होइन कहाँ यो त पुरा जोस अब राम्रै गाइसक्यो. मैले माइक अफ गरेर भनेर यताको सोर देखेँ अरूले थाहा पाएन मैले गाएको भने यताले गाएर फिल्ममा उहाँलाई म आवाज दिन्छु यसमा मेरो आधार मैले मुख चाले त्यो हाम्रै गीत भएको मेरो त्यस्तो एकदम यस्तो टाइपको चाहिँ भएन जो धान दाजुले हेर्नुभएको छ डाँडा काट्न आँटिसकेको एरिसा राई मैले यसरी हेर्नु भएको छ मैले केटीले हेरेको छ सायद मलाई चाहिँ हेर्छ होला त्यसरी म हेर्नेमा परिनँ हेराइखानेमा परेँ मैले अवैध छु नि त बाटो त ढोकेन होला झगडा हुन्छ बाटो त ढोकेन होला तर हो के भन्दाखेरि मान्छेको स्वभाव हुन्छ मुन्टो बटारी हेरिहाल्छ मैले पनि हेरेँ कि थाहा छैन तर अब यसरी नै चाहिँ बाटै ढोक्ने अथवा यसरी नै हेर्ने त गरियो गरेन त थाहा छैन तर अरू साथीहरूको यसरी होला स्वभावै हो नि. थ्याङ्क यू. हामीले अघि नै सबैले नै भनिसक्नुभयो तपाईँहरूले पनि अर्काइसक्नुभयो आवाज दिनेहरूको आवाजहरू बोल्न नसक्नेहरूले पनि प्रेम गर्छन् प्रेम गर्न सक्छन् र प्रेम अभिव्यक्त गर्न सक्छन् त्यो प्रेमलाई हामीले स्वीकार गर्नुपर्छ. प्रेम जहिले पनि स्वीकार गर्नुपर्छ चाहे बोल्ने पनि नबोल्ने पनि हरेक चिज प्रेममै छ संसार अडेको हुर्कै भयो. म चाहिँ वान लाइन नै त्यही हो म थ्याङ्क यू दिन चाहन्छु मेनली राजन मुकाम सर जसले उहाँले भन्नुभयो म लेख्छु हामीलाई डर लाग्छ कि उहाँले लेख उहाँले जब लेख्नुहुन्छ नि त्यसलाई हामी ढाल्न सक्छ कि सक्दैन डर लाग्छ र पनि उहाँले विश्वास गरेर दिनुभयो. दिनेश काजीको सङ्गीत ठिकै मिठो हाम्रो फर्स्ट काम हो उहाँसँग मैले अघि भने हामी साइनमा कहिले पनि विश्वास राखेनौँ हामी कामलाई सिर्जनालाई काम हामी यति क्लोजको छौँ नि हामी यहाँ बोलेर मैले भने कि हामी ढोकाढोक गर्नुपर्छ अहिले साँच्चै भन्यो तर हामी काममा मात्रै जान्छौँ काममा कामलाई ढोक्छौँ र त्यो काम हामी सम्पूर्ण तपाईँहरूमा पस्काउँछ आजदेखि तपाईँहरूमा हामीले रुपियाँ भएर पस्केको छौँ. थ्याङ्क यू किरण चामलिङ त्यहाँ त म उहाँको फ्यान बनेको छु किरण भाइ कता जानु क्यामेरा हाम्रो यो टिमले एलिसा राई विदेशमा हुनुहुन्छ हामी मिस गरेको छौँ. एलिसाको जति सुन्दरता छ त्यो सुन्दरतामा ठ्याक्कै स्केच गर्नुभएको छ दाइहरूलाई त्योभन्दा एक्ट अरू सबै म मन पराउँछु हामीले एउटै परिवारको एक्टिङ गर्ने कलाकारहरू हिरोहरू उहाँले त्यो यसरी गर्नुभएको छ उहाँले मात्रै गर्न सक्नुहुन्छ त्यो आवाज बिनको आवाज चाहिँ उहाँ हो. म त यसो मुख मात्र चाल्दिनँ त्यसलाई के भन्छ लिपसिङकर्ता लिपसिङहरू गर्ने हो. आजदेखि मेरो च्यानलबाट हामीले प्रथम काम छोडेका छौँ तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूले यो चिजलाई हाम्रो भन्न थालेर माया दिनुहुन्छ.